आदरणीय दर्शकहरु कार्यक्रम आउटलुकमा स्वागत छ। आज हामी 12 वर्ष पूरा गरेर 13 वर्षमा प्रवेश गरेका छौं। यस अवसरमा नेपाल र नेपालका लागि संसारभरिबाट हेर्नु हुने सम्पूर्ण नेपाली दर्शकहरु र विश्वभरि छरिएर रहेका नेपाली दर्शकहरुमा म एबीसी न्यूज टेलिभिजनको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, संसार विश्वभरि कोभिड 19 को महामारीमा परेको छ। कोभिड 19 को महामारीले नेपाललाई समेत पनि नराम्रोसँग प्रभावित पार्दै लगेको छ र चाहेर पनि हामीले सार्वजनिक सभा समारोह सम्मेलन गर्न सक्ने स्थिति छैन र स्वास्थ्यका कारणले, स्वास्थ्य जोखिमका कारणले, आर्थिक जोखिमका कारणले र मुख्यतः स्वास्थ्य जोखिमका कारणले आज विश्व नै लकडाउनमा बाँधिएको छ। यस्तो परिस्थितिमा हाम्रो टेलिभिजनको वार्षिकोत्सव परेको छ र परेको थियो, त्यसकारणले हामीले 2064 साल भदौ 19 गतेबाट एक नयाँ वैकल्पिक मिडिया धार स्थापित गर्ने उद्देश्यका साथ एबिसीको सुरुवात गरेका थियौँ। त्यो उद्देश्यमा आजसम्म हामी बिना विचलित अविचलित रूपमा यथावत अगाडि बढेका छौँ र अधिकांश त एबिसीले अगाडि सारेका मिडिया एजेन्डाहरू राजनैतिक एजेन्डा बन्न पुगे र ती कुनै न कुनै रूपमा एबिसीले अगाडि सारेका एजेन्डाहरू स्थापित हुँदै आएका छन्। यसमा हामीलाई गर्व छ, तर यो गर्व हामीले यस वर्ष 12 वर्ष पुगेको उपलक्ष्यमा विभिन्न प्रधानमन्त्री, विभिन्न राजनीतिक दलका पार्टी प्रमुखहरू, विचार विज्ञहरू, विश्लेषकहरू, अर्थशास्त्रीहरू र विद्वान र आम दर्शकका बीचमा एक विशेष समारोह र टेलिभिजनको पहिलो सुरुवातको उद्घाटन र पहिलो वार्षिकोत्सव समारोह जस्तै गरी एक विशाल समारोहका बीचमा गर्ने योजना बनाएका थियौँ। तर यो आकस्मिक रूपमा कोरोना भाइरसका कारणले गर्दा हामीले केही गर्न सकेनौँ र भएका स्टाफहरूलाई, हामी आफै एबिसी सहकर्मीहरूलाई पनि बाहिर को कति हदसम्म रिपोर्टिङ गर्न पठाउने वा नपठाउने भन्ने जस्तो दुविधामा पर्न पुग्यौँ र स्वास्थ्य नै प्रमुख कुरा हो र मानिसको जीवन प्रमुख कुरा हो। जीवन रहिसकेपछि अरू कुरा बाँकी रहन्छ भन्ने हिसाबले सोच्नु बाहेक यति बेला विश्वका लागि नै कुनै विकल्प बाँकी रहेन, त्यसबाट एबिसी अछुतो हुने कुरै भएन। तसर्थ फेरि म फेरि पनि यो 12 वर्षसम्म एबिसीलाई निगरानी गरेर, आलोचना गरेर, सुझाव दिएर, समाचार दिएर र यसले गरेका अभियानहरूमा साथ दिएर, समर्थन जनाएर र एबिसीलाई खबरदारी गरेर र एबिसीले आम जनतालाई र नेपाली समाजलाई खबरदारी गराएर प्राप्त गरिएका उपलब्धिहरूको सम्पूर्ण हकदार हाम्रा आम दर्शक, विज्ञापनदाता, विज्ञापन एजेन्सी र सबै केबल अपरेटर र जनताको घर घरमा टेलिभिजन सिग्नललाई पुर्याउने अप्रत्यक्ष रूपमा देखिएका एबिसी सहकर्मीहरू समेतलाई पनि म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। आदरणीय दर्शकहरू, एबिसी सुरुवात भएको 12 वर्ष पुरा भएको अवसरमा र एबिसीले 12 वर्षका बिचमा संसारको सबभन्दा प्रसिद्ध मानिएको, धार्मिक रूपमा प्रसिद्ध मानिएको माउन्ट कैलाश, कैलाश पर्वत, मानसरोवरको तालदेखि अमेरिकन ओसन, अमेरिकन सागरसम्म, अमेरिकन क्यास्पियन सागरसम्मका रिपोर्टिङहरू गरेको छ र ती अधिकांश ठाउँहरूमा संयोगले मैले समेत पनि विचरण गर्ने अवसर प्राप्त गरेको छु र यसबीचमा हामी भन्नुको अर्थ, यसबीचमा हामीले धार्मिकदेखि राजनैतिकसम्म, राजनैतिक टावरदेखि धार्मिक टावरसम्मका कुराहरूलाई कभर गरेका छौँ। त्यसो त आज देहातमा र बाढी पीडितबाट पीडित भएका आम जनताका उत्कण्ठाहरूलाई र उनका आक्रोश र वेदनाहरूदेखि हिमाल र पहाडमा बस्ने जनताका मर्मलाई, उनका दुःख र पीडाहरूलाई सबभन्दा बढ्ता एबिसीले नै उजागर गरेको छ र कतिपय देशका भूभागहरूका बारेमा, कालापानी होस् वा सुस्ता, लिम्पिया धुरा होस् वा कतैबाट पनि नेपाली सीमा अतिक्रमण गरिएका विषयमा एबिसी जहिलेसुकै सबभन्दा अग्रमोर्चामा खरो उत्रियो। तर त्यसभन्दा पनि महत्त्वपूर्ण कुरा, एबिसीले 12 वर्षमा भन्न लायक, गर्व गर्न लायक कुरा, केही कामहरू
मीडिया एजेंडा का रूप में राजनैतिक एजेंडालाई सेट गरेको छ र स्थापित गरेको छ। ती एजेंडाहरूलाई छोटकरी में भन्दाखेरि यसरी पनि भन्न सकिन्छ कि एबीसी को सुरुआत गणतंत्रात्मक नेपाल को सुरुआत सँगसँगै भएको थियो र गणतन्त्रलाई संस्थागत गर्नु संविधान सभा को बाट संविधान नया संविधान को निर्माण गर्नु जनता का प्रतिनिधिहरूले मात्र नै नया संविधान निर्माण गर्नु भन्ने एबीसी को प्रमुख एजेंडा थियो। त्यो एजेंडा में नेपाल का कतिपय प्रमुख बनिएका राजनीतिक दलहरू धर्म रहेको बेला में पनि र राजनीतिक दुर्घटना हुन लाग्यो भनेको बेला में पनि एबीसी ले त्यो एजेंडा छाडेन र अब यस्तो हुँदैन भन्ने कुरातिर लागेन र दोस्रो पटक भए पनि संविधान सभा को चुनाव भयो र संविधान सभाबाट संविधान बन्यो र गणतन्त्रात्मक संविधान बन्यो संघीयता सहित को संविधान बन्यो र संविधान त संविधानले परिकल्पना गरेको व्यवस्था अनुसार नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाइयो। यो एबीसी को संवैधानिक र राजनीतिक एजेंडा थियो, यो स्थापित भयो। दोस्रो एजेंडा का रूप में नेपालको शांति प्रक्रिया संसार का शांति प्रक्रिया मध्य को यो एउटा मौलिक शांति प्रक्रिया थियो जुन कुरा नेपालमा संसारभर स्थापित भएको छ र नेपालमा केही कामहरू अझै पनि पूरा गर्न बाँकी छ ती पूरा गरिनुपर्दछ भन्ने थियो। र तेस्रो एजेंडा थियो नेपालमा सदैव राजनीतिक अस्थिरता भयो, राजनीतिक अस्थिरताले हामीले पनि 12 वर्षको अघिल्ला 10 वर्षको बीचमा 10 वटा सरकार भोग्न र देख्न विवश भयौँ, बाध्य भयौँ। तर हामीले सोच्यौँ संविधान सभाबाट नयाँ संविधान र राजनीतिक स्थिरता, राजनीतिक स्थिरता संविधानको व्यवस्था अनुसार राजनीतिक स्थिरता नहुने हो कि भन्ने गम्भीर प्रश्न उठेको थियो। तर नेपालका दुईवटा वामपन्थी दलहरूको एकता भयो र त्यो एकताको कहीं न कहीं अगुवाई गर्ने बहस पैरवी गर्ने र त्यसको लागि मद्दत गर्ने कुरामा एबीसीले सबभन्दा बढ्ता सहयोग पुर्यायो भन्दा मलाई कुनै अप्ठ्यारो लाग्दैन। त्यहाँ एबीसी छ र त्यो एकताका नायकहरूले नै एबीसीको भूमिकालाई मुक्त कण्ठले प्रशंसा गरेबाट यसको स्पष्ट हुन्छ। यसको उद्देश्य नेपालमा वामपन्थी राजनीतिको राजनीतिलाई स्थापित गर्नु मात्र नभएर राजनीतिक स्थिरता प्राप्त गर्नु र एउटा सरकारले कम्तीमा 5 वर्ष सरकार सञ्चालन गर्नुपर्दछ भन्ने कुरा स्थापित हुनुपर्दछ भन्ने एबीसीको एजेंडा हो। र त्यो आज करिब पछिल्लो पटक नेकपाले 2/3 बहुमत प्राप्त गरेर संसदमा सरकार बनाई संसदमा सरकार बनाइसकेपछि 2.5 वर्षको अवधि पूरा भएको छ। यद्यपि सरकारका बारेमा दर्जनौ आलोचनाहरू छन्, हाम्रा सयौं विमतिहरू छन्, सरकार जसरी जनमुखी रूपमा जनताको पक्षमा र सरकारले आफूलाई कम्युनिस्ट पार्टीले आफूलाई वामपन्थी पार्टीले आफूलाई वामपन्थी राजनीतिका हिसाबले समाजवादी राजनीतिका हिसाबले जानुपर्ने थियो त्यसरी जान सकेन कि चुक्यो कि विगतको लतले विगतको बानीले विगतमा विजातीय वर्गसँगको सम्बन्ध संसर्ग र उनीहरूसँग लागेका स्वभावका कारणले पनि यो सरकारलाई र अहिलेका नेताहरूलाई त कतै असर पारेन भन्ने हाम्रो पनि गम्भीर प्रश्न छ र यसमा खबरदारी गरिरहनु पर्दछ र आम जनताले खबरदारी गरिरहेका छन्। तर पनि राजनीतिक स्थिरताको संवैधानिक व्यवस्था र राजनीतिक उपस्थिति संसदमा कायम भएको छ, यस हिसाबले एबीसी सफल भएको छ। सँगसँगै एबीसीले पछिल्लो समयमा आइपुग्दाखेरि र खास गरिकन संविधान सभाबाट संविधान बन्ने क्रममा विभिन्न खालका ट्रायलहरू गर्यो जुन मानिसहरूलाई आफै आश्चर्य लाग्यो। हामीले नेपालको शान्ति प्रक्रियालाई सम्पन्न गर्नुपर्दछ र गणतन्त्रलाई संस्थागत गर्नुपर्दछ भन्ने दुईटा उद्देश्यका साथ शान्ति प्रक्रियाका नायक र गणतन्त्रका नायक बनेका प्रचण्डलाई देशका प्रमुख सहरहरूमा एबीसीले नै बोकेर लगेर अन्तर्क्रियाहरू गरायौँ र आम जनतासँग उहाँलाई बाचा कबुल बनायौँ कि शान्ति प्रक्रियाबाट अलग हुन्न भन्ने कुरामा प्रतिबद्ध बनाउने कुराको अगुवाई एबीसीले गरेको थियो। मानिसहरूलाई लाग्यो कि यो प्रचण्डको प्रचार भयो भन्ने, प्रचण्डको प्रचार थिएन, थियो त्यो एबीसीको एजेन्डा स्थापित गर्ने र शान्ति प्रक्रियाबाट तात्कालीन माओवादी केन्द्रलाई र ए माओवादीलाई अलग हुन नदिने हाम्रो अभियान थियो। त्यसका लागि हामीले देशका प्रमुख सहरहरूमा अन्तर्क्रियाहरू गऱ्यौँ र राजनैतिक अभियानका हिसाबले भन्यो भने पछिल्लो पटकको संविधान सभाबाट संविधान बनिसकेपछि र फेरि विजातीय खालको सरकार बनिसकेपछि हामीले भन्यौँ तात्कालीन नेकपा एमालेलाई
भएका राजनीतिक दलहरूमध्येको सबभन्दा ठुलो राजनीतिक दल यसले बहुमत प्राप्त गर्नुपर्दछ र अथवा यसले राजनीतिक स्थिरताको नेतृत्व गर्नुपर्दछ भन्ने कुरालाई घोषणाका साथ केपी ओलीलाई बोकेर हामीले देशभरि दौड्यौँ र देशभरि स्थापित गर्नेमा लाग्यौँ। त्यसैको उत्कर्षमा केपी ओली र प्रचण्डका बिचमा पार्टी एकता भयो, वामपन्थी गठबन्धन भयो र त्यो सबभन्दा सुन्दर क्षण हो एबिसीका लागि र त्यसका लागि एबिसीले सबभन्दा ठुलो अगुवाई गर्यो। त्यति मात्र गरेन, गएको स्थानीय निर्वाचन र सङ्घीय निर्वाचनमा नेपालमा एउटा मात्र मिडियाले एबिसीले मिडिया सर्वेक्षण गर्यो र त्यो एक्जिट पोलका रूपमा सार्वजनिक गर्यो र त्यो एक्जिट पोल 99% एबिसीको एक्जिट पोल मिलेका घटनाहरूले एबिसीको एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी भन्ने कुरालाई अर्को रूपमा स्थापित गर्यो। यो सम्झँदा हामीलाई आफै पनि गौरव लाग्दछ। मानिसहरूले बिर्से होलान्, धेरैले सम्झनाबाट हटाए होलान्, तर त्यो नेपालको राजनैतिक मिडिया इतिहासमा यो एउटा पहिलो र नौलो घटना हो जहाँ एउटा मात्र मिडियाले मिडिया सर्वेक्षण गर्नु र त्यसले गरेको सर्वेक्षण 99% मिल्नु यो कुनै सामान्य परिघटना होइन। यो कसैका यो कुनै नतिजा आइसकेपछि दाबी गरिएको घटना होइन कि स्थानीय निर्वाचन तिन पटक भएको थियो, तिन पटक भएका निर्वाचन मतदान सकिएको पाँच सम्बन्धित दिनमा मतदान सकिएको नेकपा एमाले वाम गठबन्धनले यति सिट ल्याउनेछ, नेपाली काङ्ग्रेसले यति सिट ल्याउनेछ, राप्रपा र बाँकी दलहरूले यति सिट ल्याउनेछन् भनेर भनेको झन्डै 99% भन्दा बढी हाम्रो घोषणा र हाम्रो मिडिया सर्वेक्षण मिल्यो। यसले हाम्रो फिल्डमा काम गर्ने रिपोर्टरहरू, हाम्रा समाचारदाताहरू र हामीलाई सूचनादाताहरू, समाचार दिने सूचनादाताहरू र हाम्रा समाचारका स्रोतहरू पनि कति बलिया र कति भरपर्दा रहेछन् भन्ने कुराको पुष्टि गरेको छ। त्यो हाम्रो एउटा गर्वको क्षण हो। यस सँगसँगै एबिसीले 12 वर्षमा गर्व मात्र गर्ने काम वा गर्व मात्र गर्ने काम त सधैँभर गर्व गर्ने काम गरेको छ, आम जनताका कुरा सधैँभर उठाएको छ। जनता कसलाई मान्ने भन्ने विषयमा विवाद होला, विवाद गर्न सकिएला, विमर्श गर्न सकिएला, विमर्श गर्नका लागि एबिसी जहिलेसुकै पनि तयार छ र हरेक दिन सबैभन्दा बढ्ता अन्तर्क्रिया गर्ने, सबैभन्दा बढ्ता लाइभ गर्ने र सबैभन्दा बढ्ता मानिसहरूलाई डिस्कोर्स गराउने नेपालको पहिलो टेलिभिजन पनि एबिसी हो। यसो भन्दाखेरि पनि हामीलाई कुनै अर्को गर्वको विषय हाम्रो लागि यो हो र हामीले यति मात्र पाएनौँ कि नेपालको भौगोलिक अखण्डता टुक्र्याउँछु भन्नेलाई नेपालको सर्वोच्च अदालतले प्रमाण नपाएको नाममा छाड दिने काम गरेको थियो। तिनै सिके राउतलाई एबिसीले स्टुडियोमा ल्याएर उनको भनाइलाई प्रमाणका रूपमा अदालतमा समेत पनि दर्ज गर्न सकियोस् भनेर प्रमाणका रूपमा अन्तर्वार्ता गरिसकेपछि एबिसीका विरुद्ध चौतर्फी हमला भयो। तर तिनै सिके राउतले अन्तत नेपालको भौगोलिक अखण्डतालाई स्वीकार गरेर नेपालको राजनीतिक मूल प्रभावमा आउनु पर्यो र त्यसलाई प्रधानमन्त्री केपी शर्मा ओलीले इन्डोर्स गराउनु भयो। त्यसका लागि पनि हामीलाई गर्व छ। तर त्यो बेलामा एबिसीका विरुद्ध लाग्नेहरू आज कहाँ छन्, तिनीहरू आज कसको पछाडि दौडेका छन्, के खेतीमा लागेका छन्, हाम्रो गम्भीर प्रश्न छ। त्यो बेलामा हामीलाई चर्को आक्रमण गरिएको थियो र हुँदाहुँदा त झन्डै एबिसी राष्ट्रघाती हो कि भन्ने जस्तो खालको सम्म आक्रमणका रूपमा आक्रमणकारीहरू आएका थिए। तिनका नियत फरक थिए, उद्देश्य फरक थिए, हामीलाई थाहा थियो। त्यो मिडियाको इथिक्सभित्र, मिडिया नैतिकताभित्र थिएन, तर फेरि पनि गरिएको थियो। त्यसै गरी 2070 सालको निर्वाचनमा एबिसी टेलिभिजन बन्द गराउनका लागि तात्कालीन निर्वाचन आयोगले एबिसीका नाममा फरमान जारी गर्यो र पत्र काट्यो र एबिसी टेलिभिजन बन्द गराउनका लागि तात्कालीन खिलराजको सरकार, त्यसका गृहमन्त्री, त्यसका मन्त्री, सञ्चार मन्त्री पूर्वाग्रहको आँखाबाट हेरेर तात्कालीन निर्वाचन आयोगले र विभिन्न राजनीतिक दल र विभिन्न शक्ति केन्द्रको उत्साहटमा एबिसीलाई बन्द गराउनका लागि औपचारिक रूपमा एबिसीलाई बन्द गर्ने पत्र समेत पनि लेखियो। तर त्यसलाई निर्वाचन आयोगले थेग्न सकेन, यो सत्ताले थेग्न सकेन, खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाउने शक्ति केन्द्रले समेत पनि थेग्न सकेन र हाम्रो प्रसारण निर्बाध रूपमा अगाडि गयो। एबिसीले कुनै पनि प्रकारको आचार संहिता उल्लङ्घन गरेको थिएन भन्ने कुरा स्पष्ट भयो र प्रमाणित भयो। यो अर्को एउटा नेपालको मिडिया इतिहासका लागि गतिलो नजिर हो। यी नजिरहरू विभिन्न कागजपत्रहरू र पत्राचारहरूबाट प्रष्ट हुन्छ र हाम्रा प्रसारणहरूबाट प्रष्ट हुन्छ र सँगसँगै पछिल्लो पटकको निर्वाचनको 74 को निर्वाचनको बेला पनि यस खालको हरकत गर्न
का लागि कोसिस नगरिएको होइन, कोसिस गरिएको थियो तर त्यो बेलामा हिम्मत गरिएन कि यति ठुलो पल्ला भारी भइदियो कि आम जनमतको त्यसकारणले कसैले हिम्मत गरेन। यसको मतलब चुनौतीहरू पनि थिए र सँगसँगै कतिपय सञ्चार मन्त्रालय अन्तर्गतका विभागहरू, त्यसका निकायहरू र सङ्घ संस्था भनिने ट्रेड युनियन भनिनेहरूबाट एबिसीको छिद्र खोजेर कहाँनिर प्रहार गर्ने भन्ने कुराका बारेमा समेत पनि कैयौँ पटक दर्जनौँ पटक जसरी 12 वर्ष टेलिभिजन पुग्यो त्यसै गरी दर्जनौँ पटक कोसिसहरू गरे तर आजसम्म पनि एबिसीका बारेमा प्रश्न उठाउने ठाउँ नदिनु, ठाउँ कसैले पाएन, त्यो नपाउनु भनेको हाम्रा लागि सबैभन्दा बढी गर्व गर्न लायक विषय हो। यद्यपि एबिसीलाई अमुक वाद विचारधारा राजनीति वा नेताका विषयसँग नजिक जोड्ने कुत्सित मनासाय नभएको भने होइन, यो हामीलाई पनि राम्रोसँग थाहा छ र हामीलाई यो सुरु गर्ने बेलामा नै राम्रोसँग थाहा थियो र थाहा थियो मात्र होइन, म आज पनि घोषणा गर्न चाहन्छु कि एबिसी मात्र नेपालको एउटा वैकल्पिक राजनैतिक मिडिया हो र वैकल्पिक राजनैतिक मिडिया भन्नुको चलेको चलेका माने जानेका र अहिले चलते चलाते भइराखेका चलिरहेका अरू त्यति बेलासम्म चलिरहेका मिडियाहरूभन्दा यसको धार फरक हो। फरक धार के हो? यसको धार जनताको धार हो, राष्ट्रियताको धार हो, स्वाधीनताको धार हो, आम जनतालाई सबल बनाउने धार हो र विदेशी हस्तक्षेपका विरुद्ध जस्तोसुकै हदसम्म पनि दृढतापूर्वक उभिरहने धार हो र आम जनताका विषयमा उभिरहने एबिसीको धार हो। त्यो धारका विषयमा हामी अविचलित छौँ र अन्तमा एबिसीका बारेमा भन्नुपर्दा हामीले 12 वर्षलाई एउटा सुखद उल्लासमय र सबभन्दा बढ्ता हो हल्ला र प्रचारबाजीका साथ महोत्सव मनाउने योजना गरेका थियौँ तर सँगसँगै यो कोरोना भाइरसका कारणले हामीले सम्भव भएन। तर हामीले एउटा 12 वर्ष पुगेको उपलक्ष्यमा एबिसीको अझ बृहत्तर डिजिटल प्लेटफर्मका रूपमा nepalpage.com को नेपाली संस्करण र अङ्ग्रेजी संस्करणलाई सुरुवात गरेका छौँ जसले केवल समाचार मात्र अपडेट गर्ने छैन, केवल समाचारका लागि समाचार, अनलाइनका लागि अनलाइन होइन, जसरी एबिसी टेलिभिजनका लागि टेलिभिजन मात्र होइन, यो एउटा विशिष्ट संस्था हो र आफैमा एउटा नेपालको मानक मिडिया हो। त्यसै गरी nepalpage.com को इङ्ग्लिस र नेपाली संस्करणले हाम्रा नेपाली र विदेशी दर्शकहरूलाई समेत पनि नेपालको गहिरो ज्ञानका लागि, नेपाललाई वास्तवमै बुझ्नका लागि, नेपालको इतिहास, संस्कृति, साहित्य, कला, कल्चर, राजनीति र विशेष गरी राजनीति र इतिहास र नेपालको वास्तविक राजनीति र इतिहास के हो, के आजसम्म पञ्चहरूले भन्दै आएको इतिहास हो, के आजसम्म राणाहरूले भन्दै आएको इतिहास हो, के आजसम्म शाहहरूले आफ्ना बारेमा व्याख्या गरिएको इतिहास नेपाली जनताको इतिहास हो भन्ने बारेमा हामीले प्रश्न उठाउनका लागि nepalpage.com सुरु गरेका छौँ। त्यस कारणले त्यसमा आउने कन्टेन्टहरूले समकालीन विश्व राजनीति कुन दिशामा जाँदैछ, आज समाजवादी दिशामा जाँदैछ, समाजवादी दिशाका आधारभूत तत्त्वहरूलाई नलिइकन कुनै पनि देशको राजनीतिक व्यवस्था चल्नेवाला छैन तर भन्न अप्ठ्यारो छ मानिसहरूलाई। त्यस कारणले हामीले भन्नेछौँ कि अबको बाटो भनेको लोक कल्याणकारी राज्यको बाटो हो, प्रतिस्पर्धात्मक राजनीतिको बाटो हो र समाजवादी आधारभूत मान्यताहरूसहितको बाटो हो। त्यसमा कहीँ कतै समाजवादी भनिएका पार्टीहरू नै, अहिलेकै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नै चिप्लियो कि भन्ने बारेमा समेत पनि हामीले गम्भीर खालले प्रश्न गर्नका लागि एबिसीको बृहत्तर काँचको पर्दा सँगसँगै हातमा दिने पर्दा, हातमा पढ्न पाइने, ल्यापटपमा पढ्न पाइने, बाटोमा हिँड्दा पढ्न पाइने, बसमा चढ्दा पढ्न पाइने बृहत्तर प्लेटफर्मका रूपमा एबिसीको कन्टेन्टले मात्र, भिडियो कन्टेन्टले मात्र अलि पुगेन कि भनेका कारणले हामीले nepalpage.com सुरु गरेका छौँ र यो एउटा नेपालको विचार प्रधान वैकल्पिक राजनैतिक अनलाइन मिडियाका रूपमा स्थापित हुनेछ। आदरणीय दर्शकहरू, यो त भयो हाम्रो कुरा र यो 12 वर्षको यो हाम्रो कुराले हामीलाई एकातिर रोमाञ्चित बनाउँछ भने अर्कोतिर हामीमाथि गरिएका नाकाबन्दीहरू, हामीमाथि गरिएका आक्रमणहरू र व्यापारिक र विभिन्न कर्पोरेट हाउसहरूले हामीमाथि लगाएका गलत नजरहरूबाट हामीलाई निकै चित्त दुख्ने अवस्थामा पनि पुर्याएकै छ, चित्त दुखाउँछ पनि र यो हामीले जानेर बुझेर हामीमाथि यस प्रकारका चुनौती आउँछन् भनेर र हामीमाथि
चुनौती आउने मात्र होइन, आफ्ना भनिएकाहरू टाढिने, टाढा भनिएकाहरू नजिक हुने, र सधैँभर साथ दिने को हुन्छ र सधैँभर साथ नदिने को हुन्छ भन्ने कुरा त्यसको नेतृत्वले राम्रोसँग थाहा पाउनु पर्दछ भन्ने विषयमा केबिसीका लागि सधैँभर चुनौतीहरू थिए, चुनौतीहरू छन्, चुनौतीहरू रहन्छन्। र को आफ्नो र को टाढा हुन्छ भन्ने कुरा पनि थाहा छ, को पराई हुन्छ भन्ने कुरा बुझ्ने समय पनि हो। यी सबै कुरा मैले सुरुबाटै राम्रोसँग बुझेर यो टेलिभिजन सुरु गरेको थिएँ, र आज पनि मलाई गर्व छ कि यो विषयमा हाम्रा सबभन्दा बढ्ता मित्रहरू बढेका छन् र हाम्रो आम समुदाय बढेको छ, र एबिसी नेपालको एउटा वैकल्पिक राजनैतिक मिडियाको बादशाह टेलिभिजन बन्न सफल भएको छ। त्यसमा हामी सबैलाई गर्व छ र तपाईँ दर्शकहरूलाई पनि शुभकामना छ। यस वर्ष हामीले कोरोना भाइरसका बारेमा हाम्रा देशभरिका सहकर्मी रिपोर्टरहरूले विभिन्न ठाउँबाट आफ्नो जीवन र स्वास्थ्यको प्रवाह नगरिकन रिपोर्टिङ गर्नुभयो, जुन तपाईँले हरेक दिन काँचको पर्दामा एबिसीको सिग्नलमा देखिरहनु भएको छ। सँगसँगै यस वर्ष हामीले नेपालको इतिहासमा नै पहिलोपटक जननेता मदन भण्डारीको जन्म जयन्तीको बारेमा एक हप्तासम्म एक्सक्लुसिभ कार्यक्रम गऱ्यौँ। त्यसको डिजिटल र पब्लिकेसन फर्म्याट धेरै चाँडो प्रकाशन र प्रसारणमा आउने अवस्थामा छ, र सँगसँगै पुष्पलाल र बिपी कोइरालाका बारेमा तीन दिनसम्म हामीले अर्को एक्सटेन्सिभ बहस गऱ्यौँ। त्यसको विषयमा पनि हामीले प्रकाशन र प्रसारणको माध्यमबाट आउने तयारीमा गएको छ, र हामीलाई लाग्यो कि 2015 सालमा बिपी कोइरालाले दुई तिहाई बहुमत प्राप्त गर्नुभयो। बिपी कोइरालाका अनेक सीमाका बावजुद पनि नेपालको सबैभन्दा अग्लो राजनीतिक नेता उनको नाताले उहाँले सरकार चलाउन पाउनु भएन। राजा महेन्द्रले कु गरेर 18 महिनामा नै बिपी कोइरालालाई हटाइदिए र जेलको छिणीमा बास बस्न बाध्य बनाइदिए। त्यसकारणले हामीले बिपी कोइरालाको जन्म जयन्तीका अवसरमा पनि तीन दिनसम्म विशेष कार्यक्रम गर्दैछौँ। त्यसका लागि नेपाली काङ्ग्रेसका महामन्त्री तथा बिपी कोइरालाका सुपुत्र शशाङ्क कोइरालासँग विशेष कुराकानी गरेका छौँ, जहाँ शशाङ्क कोइरालाले आगामी पार्टीका जिम्मेवारीहरू, कार्यभारहरू र आफ्नो पिताजी जो बिपी कोइराला जो उहाँहरूले सान्दाजु भनेर भन्नुहुन्थ्यो, बिपी कोइरालाले के सोच्नु भएको थियो त्यो बेलामा र आजको परिवेश के छ भन्ने बारेमा चर्चा गर्नुभएको छ, छलफल गर्नुभएको छ र कुराकानी गर्नुभएको छ। र सम्भवतः सायद यो यस प्रकारको इन्टरभ्यू, एक्सक्लुसिभ इन्टरभ्यू शशाङ्क कोइरालाको एबिसीमा मात्र नै हो। त्यसकारणले हामीले यसपटक बिपी कोइरालाको योगदान के थियो र बिपी कोइरालाको योगदान र त्यति बेलाको दुई तिहाई बहुमत प्राप्त सरकारको अवस्था र परिवेशबाट आजको नेकपाको दुई तिहाई बहुमत प्राप्त सरकारको ले के शिक्षा लिन सक्दछ भन्ने विषयमा समेत पनि एउटा सन्दर्भ सामग्री बन्न सकोस् भन्नका लागि यो कार्यक्रम हामीले गर्दैछौँ। र अर्कोतिर नेपालको वाम प्रजातान्त्रिक विचारधाराका अन्तर्गत प्रजातान्त्रिक विचारधारामा बिपी कोइरालाको लिगेसीलाई के आजको नेपाली काङ्ग्रेसले साँच्चिकै अपनाएको छ त? के आजको नेपाली काङ्ग्रेस बिपी कोइरालाले चाहेको जस्तो काङ्ग्रेस छ त भन्ने प्रश्न उठेकै छ। त्यस्तो प्रश्न त्यसो त पुष्पलाल र मदन भण्डारीले वा पुष्पलाल र मदन भण्डारी वा प्रचण्डहरूले चाहेका बेलाको जस्तो पार्टी आजको नेकपा छ त भन्ने प्रश्न उहाँहरूका बारेमा पनि उठेकै छ। त्यसो त सुखी नेपाली, समृद्ध नेपाली भनेर भनिएको केपी ओलीले भनेको सरकारले उहाँले साढे दुई वर्ष सरकार चलाइसक्दाखेरि के ती सबै प्रतिबद्धताहरूमा पुरा हुन खरो रूपमा उत्रिन तयार हुनुभयो त भन्ने प्रश्न त उठेकै छ। ती विषयमा छुट्टै छलफल हुने नै छ। तर आजको यस अन्तर्क्रियामा नेपाली काङ्ग्रेसका महामन्त्री विश्वेश्वर प्रसाद कोइरालाका सुपुत्र शशाङ्क कोइरालासँग गरिएको कुराकानीलाई यहाँहरूसँग प्रस्तुत गर्दैछौँ। मैले उहाँको साहित्यको बारेमा, उहाँको राजनीतिको बारेमा, त्यो त बहुआयाम व्यक्ति हुनुहुन्थ्यो बिपी। राजनीतिमा उहाँले जीवनभर सङ्घर्ष गर्नुभयो, मात्रै 17 महिना प्रधानमन्त्री बन्नुभयो, नत्र भए निरन्तर कि त जेल या प्रवासमा भारतमा बस्ने, सङ्गठनलाई विस्तार गर्ने। उहाँको एउटै चासो के थियो भने नेपालमा लोकतन्त्रलाई कसरी स्थापित गर्ने भनेर अन्तिमसम्म त्यो लडाइँ उहाँ लड्दै जानुभयो। र उहाँको साहित्यमा पनि धेरै टिका टिप्पणी हुन्छन्, धेरै उहाँका उपन्यासहरू प्रसिद्ध नै छन्। उहाँले सुरु गर्नुभएको हिन्दीमा लेखेर बनारसमा हंस भन्ने पत्रिकामा लेख्नुभयो, पछि गएर उहाँले चाहिँ नेपालीमा पनि
लेख्न थाल्नुभयो र 12-15 वटा कृतिहरू उहाँको छन् र यसैलाई हामीले चाहिँ नि लिएर हामी मलाई लाग्छ उहाँको फेरि कृति कस्तो छ भने केही न केही हरेक उपन्यासमा केही न केही मेसेज यो जनताको लागि केही न केही मेसेज दिने जस्तो मोदी आइनमा ठुलो मान्छे होइन असल मान्छे बन्नु भनेर भनेको छ तिन मिन्ती भनेको यो महिलाहरूलाई लिएर उहाँले फ्रडको साइकोलोजीलाई समात्नु भएको छ उहाँको धेरै कृति यही किसिमका छन् दोषी चस्मा भयो विभिन्न त्यसमा कथाहरू छन् त उहाँको साहित्य पाठ एउटा हो उहाँ अर्को पाठ हो राजनीतिक पाठ अब राजनीति सुरु गरेको उहाँले भारतको स्वतन्त्रता सङ्ग्रामबाट जहाँ उहाँले भारतको स्वतन्त्रता सङ्ग्राममा जेल पर्नुभयो 2-3 वर्ष जेल बस्नुभयो सायद त्यसैले उहाँ प्रभावित भएर जब उहाँ नेपालबाट भारतबाट नेपाल आउनुभयो यहाँ उहाँले 7 सालको क्रान्ति गर्नुभयो 15 सालमा प्रधानमन्त्री हुनुभयो उहाँले धेरै कुरा गर्न सक्नु भएन तर उहाँको विचार अहिले पनि त्यत्तिकै सान्दर्भिक छ लोकतन्त्र राष्ट्रियता लोकतन्त्र समाजवाद यही 3 स्तम्भको आधारमा हाम्रो नीतिहरू बनाएका छन् र नेपाली कङ्ग्रेसले पनि धेरै पटक सरकारमा बस्यो उहीँको नीतिलाई अवलम्ब गर्ने प्रयत्न गर्यो हुन त उहाँको समय र अहिलेको समयमा धेरै परिवर्तन भइरहेको छ समाजवाद भनेको अब हामीले समाजवादलाई शिक्षामा स्वास्थ्यमा कसरी निःशुल्क शिक्षा र स्वास्थ्य दिनुपर्ने त्यही नै समाजवाद भनेकै त्यही हो सोसलिस्टिक स्टेट भन्छन् जसलाई त्यतितिर नेपाली कङ्ग्रेसको ध्यान गएको छ र हाम्रो आउँदो महाधिवेशनमा हामीले यस्तो नेतृत्व दिनुपर्छ कि उहाँले बिपीको जुन मार्ग थियो त्यसैमा चल्ने नेतृत्व हुनु पर्यो र नेपाली कङ्ग्रेसलाई एकबद्ध बनाएर आउँदो निर्वाचनमा चाहिँ हामीले विजय हासिल गर्न सक्ने वा सुनौलो मौसम पनि छ अवसर पनि छ किनभने यो अहिलेको कम्युनिस्ट सरकारले केही गर्न सकेका छैनन् हुन त अस्ति मैले सुने प्रधानमन्त्रीजीले अन्तर्वार्ता दिनुभएको थियो हामीले यति किलोमिटर पिच गऱ्यौँ यो गऱ्यौँ त्यो गऱ्यौँ तर मेरो दृष्टिकोणमा उहाँहरूको ध्यान गएकै छैन हुन त समृद्धतातर्फ भन्नुहुन्छ कहिले रेलको कुरा गर्नुहुन्छ कहिले पानी जहाजको कुरा गर्नुहुन्छ पानी जहाज र रेल भएर यहाँ केही हुनेवाला छैन जबसम्म हामीले आफ्नो उत्पादनतर्फ हामीले केही आफ्नो उत्पादन क्षमतामा वृद्धि गरेर एक जमानामा हाम्रो चामल दाल सबै एक्सपोर्ट हुन्थ्यो अहिले त हामीले पनि आफू सक्षम हुनको लागि पहिले हामीले चाहिँ नि कृषिमा नै फोकस गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण हो अब अर्को टुरिज्म यो कोभिडले गरेर ऊ भइसकेको छ हाइड्रो हो हाइड्रोमा त काम भइ नै रहेको छ र अहिलेको अवस्थामा मलाई के लाग्छ भने अब हामीले चाहिँ शिक्षा र स्वास्थ्यलाई कसरी निःशुल्क बनाउने भन्ने नीति तय गर्नु पर्यो र यो कृषितर्फ हाम्रो ध्यान जानुपर्ने भन्ने मलाई लाग्छ बिपीको पक्षबाट हेऱ्यौँ तर हामीले बिपीका सिद्धान्तहरूलाई धेरै फलो गरेनौँ जस्तो मलाई लाग्छ प्राइभेटाइजेसन यो के भन्छन् यो बाध्यता हो काङ्ग्रेसको पनि बाध्यता हो प्राइभेट स्कुल्स प्राइभेट हस्पिटल होइन हुन त मैले अघि भनिहालेँ के अरे शिक्षामा पनि फ्री गर्नुपर्छ स्वास्थ्यमा पनि फ्री गर्नुपर्छ जुन अहिले भएको छैन तसर्थ अहिले हाम्रो आउँदो अधिवेशनपछि हामीले जब घोषणापत्र तयार पार्छौँ त्यसमा यही कुराहरू झल्किने किसिमले हामीले प्रस्तुत हुनुपर्छ भन्ने मलाई लाग्छ प्रतिबद्ध हुनु पर्यो समाजवादी हुनु त हाम्रो संविधानमा नै समाजवादी उन्मुख बनाएका छौँ तर सरकारको रवैया हेर्दाखेरि उनीहरू समाजवादी उन्मुख छैनन् नत्र भए त भनौँ न 12 कक्षासँग फ्री गर्ने होइन र निःशुल्क स्वास्थ्य सेवा दिने तर अहिले के छ भने प्राइभेट सेक्टर यति जक्रिएर बसा छ कि उनीहरूलाई हटाउन सकिँदैन त उनीहरूलाई नहटाउने तर साथसाथै हामीले त्यतातिर पनि उनीहरूलाई पनि सँगसँगै लिएर गएर धेरै खर्चिलो बनाउनु भएन
स्वास्थ्य र शिक्षा हैन उनीहरूलाई पनि भन्नु पर्यो रकम अलिक कम गरेर ताकि हामी समाजवाद उन्मुख हाम्रो संविधानमा नै छ त्यो अनुरूप हामीले काम गर्नुपर्छ भन्ने मलाई लागेको छ अहिले पनि त्यतिकै सान्दर्भिक छ उहाँले के भन्नुहुन्थ्यो भने जहाँसम्म अन्तर्राष्ट्रिय अरिना छ त्यसमा भारत र चीन सम दूरीमा छन् तर जहाँ चाहिँ स्थानीय कुरा आउँछ हाम्रो संयुक्तता भारतसँग छ किनभने चाइनासँग रोड पनि छैन ठुलो हिमालयन माउन्टेनले रोकिदिएको छ तर हाम्रो सांस्कृतिक भाषिक अथवा हाम्रो बिहाबारी पनि उतैतिर हुन्छ त्यसैले हाम्रो स्थानीय तहमा चाहिँ हाम्रो भारतप्रतिको सम्बन्ध छ त्यसलाई प्रगाढ बनाउनु पर्छ तर अहिले आएर झन् भारतसँगको सम्बन्ध यति चिसिएको छ कि अब आउँदो सरकारले त्यतातिर प्रमुख ध्यान दिनुपर्छ कि हाम्रो भारतसँगको रिलेसन कसरी राम्रो गर्ने हो यत्रो नराम्रो भएको छ कहिले अब हाम्रो प्रधानमन्त्रीज्यूले राम यहीँ जन्मिएको भनिदिन्छन् कहिले अयोध्या यहीँ छ भनेर भनिदिन्छन् यस्तो टिका टिप्पणीले राम्रो हुँदैन हामीले भारतसँग कुरा गर्दाखेरि यथार्थवादी भएर हामीले कुरा गर्नुपर्छ र यो नराम्रो पक्ष किन भएको भने ओली साहबको गतिविधिले नै यो नराम्रो पक्ष भएको हो मैले त कतिसम्म भनेको थिएँ भने सीमाको जुन कुरा आएको थियो कालापानी लिपु लेक मैले के भनेको थिएँ भने हामीले पास गर्नभन्दा पहिले एकचोटि भारत सरकारलाई सोध्नु त पर्थ्यो पास गऱ्यौँ ठिक हो त्यो चाहिँ त्यसलाई म बेठिक भन्दिनँ त्यो ठिक हो तर हामीले नक्सा पास गर्ने बित्तिकै उनीहरूले भन्छन् कालापानी लिपु लेक त हाम्रो भनेर अनि द्वन्द्व सृजना हुन्छ अब हामी द्वन्द्व त गर्न सक्दैनौँ उनीहरूको सेना धेरै ठुलो सेना छ हामीले त डिप्लोमेटिक तवरले उनीहरूसँग डिल गर्नुपर्ने हो र अहिले पनि बिपी कोइरालाको जुन अन्तर्राष्ट्रिय नीति छ अहिले पनि उत्तिकै सान्दर्भिक छ त्यसमा केही परिवर्तन आउनु पर्दैन भन्ने मलाई लाग्छ चिनसम्मको सम्बन्ध अहिले पनि तपाईँ चिन गयो भने बिपी कोइराला भन्ने बित्तिकै धेरै सम्मानसाथ तपाईँलाई हेर्छन् बिपीसँगको मेरो बिहाकै कुरा होइन मैले बिहा गरेँ के भन्छन् विदेशी केटीसँग होइन अब त्यो बिहा गर्नभन्दा पहिले मैले बालाई गरेँ भने बाबा म बिहा गर्छु गर भन्नुभयो त मैले भने बाबा बिहा तपाईँले गरिदिनु पर्यो होइन अनि उहाँले अनि मैले भने पार्टी हुनु पर्यो होइन अनि उहाँले सोध्नुभयो तँलाई थाहा छ किन पार्टी गर्छन् भनेर मैले भने होइन रमाइलो हो सबै होइन तपाईँको छोरोको बिहा छ पार्टी वार्टी त गर्नै पर्यो साधारण हिसाबले मैले भने मैले उहाँले भने होइन बिहा पहिले पहिले जमानामा दुईजना वैवाहिक सम्बन्धमा गठबन्धन भएको कुरा समाजले उनीहरूलाई आशीर्वाद दिन्छ त्यो समाज म तेरो बिहामा बोलाइदिन्छु तेरो उसँग वैवाहिक सम्बन्ध गाँसियो र तँलाई चाहिँ नि आशीर्वाद दिन समाज अगाडि हुन्छ पार्टी गर्नु पर्दैन र मेरो बिहा हुँदाखेरि मैले सुट मलाई उता परिवारले दिएको थियो सिर्फ सुट लगाए उहाँले भने दौरा सुरुवार लगाए मैले भने मसँग छैन मेरो लगा भन्नुभयो अनि फुकालेर मैले उहाँकै दौरा सुरुवार लगाएर बिहा गरेँ 350 रुपियाँ खर्च भयो चिया र एउटा समोसा त्यत्रो सस्तो बिहा मलाई आजकलको जमानामा त हुँदै हुँदैन सब धुमधडाकासँग गर्नुभयो तर उहाँले जे जे भन्नुभयो एम्बेसडर्सहरूलाई बोलाउनु भयो यो पार्टीका हरेक पक्षका अरू के अरे पञ्चायतवाला व्यक्तिहरू पनि आए अन्त उहाँले समाजलाई अगाडि राखेर हामी दुईजनालाई चाहिँ आशीर्वाद दिएको कुरा मलाई अहिले स्मरण गर्न मन लाग्यो बिपीले यस्तो सरल हुनुहुन्थ्यो उहाँले घोडामा पैदल 75-77 जिल्ला घुमिसक्नुभयो कति नेताले घुमाएको छन् भन्नुहोस् त हामीले घर दैलोमा गएर मान्छेसँग संवाद गरेर उनीहरूको समस्या बुझेर उनीहरूसँग बस्ने उनीहरूसँग सुत्ने उनीहरूसँग नै हिँड्ने त्यो प्रतिबद्धता हुनु पर्यो अनि त्यसपछि जनताको आकाङ्क्षा के हो जनता के चाहन्छन् त्यो त जनता समेतसँग गएर सोध्नु पर्यो नि हामीले काठमाडौँमा बसेर नीति निर्णय गरेर हुँदैन
गाँव में बस को व्यक्ति उन्हीं सोध तिमला के चाहिए स्कूल चाहिए कि अस्पताल चाहिए कि रोड चाहिए कि कृषि में के चाहिए हो कुलो चाहिए हो कि चापाकल चाहिए के चाहिए हो तो हमें चाहिए एउटा लिपिबद्ध रूप में हमें एउटा डिजाइन बनाएर अगाडि बढ्न सक्छौं त्यो चाहिँ नि सान्दर्भिक हुन्छ किनभने जनता को चाहना अनुरूप हामीले काम गरिरहेको हुन्छौं त्यतातिर हामी गएको छैनौं काठमाडौँमा बसेर ठुल्ठुलो फाइभ स्टार होटलमा बसेर हामी योजनाहरू तर्जुमा गर्छौं तर त्यो होइन कि झोपडीमा बसेर तर्जुमा गर्नुपर्यो बिपीले देखाउनु हुन्थ्यो नि राजाको फोटो साथसाथै एउटा किसानको पनि फोटो होस् र हामीले त्यो किसानको फोटो हेरेर हामीले योजना आयोगमा हामीले योजना तर्जुमा गर्नुपर्यो किन त्यही किसान हो हाम्रो मुख्य 70% आजको मितिमा पनि कृषि सम्बन्धी व्यवसाय गर्ने व्यक्तिहरू 70% छन् तर अहिले कृषिमा कति बजेट छन् 2-4% बिबीको समयमा 30-40% बजेट हुन्थ्यो कृषिमा होइन र त्यसैले गर्दा मैले अघि भनिहालेँ अब हामीले चाहिँ नि कृषितर्फ हामीले ध्यान दिनुपऱ्यो भनेर होइन हेर्नुहोस् उहाँको धेरै कुराहरू छन् अब म उहाँ हरेक दृष्टिकोण जस्तो मनोवैज्ञानिक कुरा गर्दाखेरि बालक हुँदाखेरि उहाँले कहिले पनि नाइ भन्ने शब्द मैले सुनिनँ जहिले पनि उहाँले एउटा पिक्चर देखाइदिनुहुन्थ्यो कि हामी बाध्य भएर उहाँले भनेकै बाटोमा हिँड्नु पर्थ्यो उहाँले कहिले पनि थप्पड हान्नु भएन रिसाउनु भएन रिसाएको त मलाई कल्पना पनि छैन जहिले पनि उहाँले चाहिँ नि हामीलाई चाहिँ चाइल्ड साइकोलोजीको अनुसार उहाँले हामीलाई चाहिँ नि पथ प्रदर्शन गरिरहनुहुन्थ्यो त्यही नै हो धेरै घटनाहरू छन् तर उहाँको इतिहासको बारेमा छ राजनीति बारेमा छ दुइटैलाई सम्मिश्रण गरेँ भने म के भन्न चाहन्छु भने ठुलो मान्छे होइन असल मान्छे भन सबभन्दा प्रमुख कुरा हो ठुलो मान्छे भएर हुँदैन असल मान्छे सबभन्दा पहिले बन्नु पर्यो मान्छे असल भयो भने ऊ आफै आफसे आफ ठुलो हुन्छ तर हामी ठुलो हुने प्रयास गर्छौँ चाहिँ पहिले असल मान्छे हुनु पर्यो अनि सबै कुराले स्थान लिन्छ के भन्नुहुन्थ्यो भने अब यो मेडिकलमा एडमिसनको सन्दर्भमा कुरा गर्न चाहन्छु मेरो 75% थियो एकजना अरू थिए छोरी उनको 45% अनि बिपीको घाँटीको अपरेसन भएर अल इन्डिया इन्स्टिट्युटमा हुनुहुन्थ्यो त्यो बेला एउटा विदेशी विभागको एउटा मान्छे भारतीय विदेश विभागको मान्छे आएर के भन्यो भने एउटा मात्रै सिट अभाइलेबल छ कसलाई दिउँ भन्दाखेरि त्यो घाँटीको अपरेसन भएको थियो बिपीले भन्नुभयो त्यो छोरीलाई गरिदियो मेरो त आँखाभरि बलिन्दार आँसु बग्न थाल्यो अनि चाहँदा नचाहँदै पनि मैले भने बिपी तपाईँ त ठुलो मान्छे भनेर मैले भन्ठान्थेँ तपाईँले आज न्यायपूर्ण निर्णय गर्नु भएन किन भन्नुभयो मैले भने मेरो 75% उसको मात्र 45% अनि तपाईँले भन्नु उसको गराइदिए भन्दाखेरि उहाँले भनेको कुरा म स्मरण गर्न चाहन्छु त कस्तो परिवारमा जन्मिस कुन परिवारमा हुर्किस कस्तो शिक्षा दीक्षा पाइस वान अफ द बेस्ट स्कुल्स दार्जिलिङको फेमस स्कुलमा शिक्षा दीक्षा पाइस त्यो छोरीले मेरै घरमा जन्मिएर तेरो जस्तो शिक्षा दीक्षा पाएको उसको 75% होइन 85% आउँथ्यो र उसको जीवनमा त उसको यो अन्तिम अवसर हो तेरो जीवनमा त मेरो छोरो भएको हुनाले त्यसले निरन्तर अवसर पाउँछस् भनेर भन्नुभएको थियो त्यो मलाई अहिले सम्झना आर्थिक पक्षमा बिपी जति सेन्सिटिभ मान्छे मैले देखिनँ म दार्जिलिङबाट छुट्टीमा बनारस आएँ बनारसमा मैले के भने बाबा म अब काठमाडौँ जान्छु भने जहाँ भन्नुभयो मैले भने पैसा नभइकन कसरी जाने भन्दाखेरि उहाँले 60 रुपियाँ निकालेर दिनुभयो मैले हुर्राइदिएँ 60 रुपियाँले काठमाडौँ पुगिन्छ भन्दाखेरि र कलम र कागज ल्या कलम कागज ल्या यहाँदेखि रिक्सा भाडा स्टेसनसम्म यति त्यहाँ टिकट किन्छस् यति रातिको खाना खान्छस् यति बर्डर पुग्छस् त्यहाँ एक रात बस्छस् यति त्यहाँबाट बस लिएर जान्छस् यति न 55 रुपियाँ 60 पैसा आयो अनि उहाँले केशव भनेर एकजना कार्यकर्तालाई बोलाउनु भयो भन्नुभयो केशव तिमी काठमाडौँ गइरहन्छौ कति पैसा लाग्छ भन्दा उसले त्यही 55 रुपियाँ 60 पैसा भन्नुभयो
अनि उहाँले भन्नु त मेरो छोरो होस् त्यसैले मलाई तँलाई एक्स्ट्रा दिँदैछु 60 रुपियाँ त्यस्तो हुनुहुन्थ्यो उहाँ कपडा किन्न जाँदाखेरि पनि भन्नुहुन्थ्यो दसैँ आयो बा कपडा चाहियो कतिवटा प्यान्ट छ तँसँग मैले 5-6 प्यान्ट छ सबै प्यान्ट एकैचोटि लाउँछस् एउटा मात्रै प्यान्ट कसरी 7 प्यान्ट एकैचोटि लाउने लाइज भनेर गुदौले लिएर जानुभयो अनि त्यहाँ प्यान्टहरू झुन्डिया हुन्छ नि देखाउनु भन्टान यो सब तेरै प्यान्ट हो मनोवैज्ञानिक लगाउने त जे त लगाएको त्यही नै हो किताब किन आउँछस् भने म किन्न तयार छु तर यो फजुल खर्चीमा म विश्वास गर्दिनँ भनेर किताब किन आउनुभयो त्यो नेपोलियन बोनापार्टको हिस्ट्री पहिलो किताब मैले पढेको उहाँले कसकस गरेर पढ्नु परेको थियो उहाँले प्रोत्साहन गर्नुहुन्थ्यो तिमीहरू पढ साहित्य पढ के अरे कस्तो नाम बिर्स्यो धेरै किताब आमा पनि धेरै पढ्नुहुन्थ्यो जन स्टेनबेक प्रसिद्ध राइटर हुन् अमेरिकन राइटर त्यसपछि यो के अरे लियो टल्स्टॉय प्रसिद्ध एकदम यी सब किताबहरू मैले वहीँबाट वहीँको प्रोत्साहनले पढ्न सुरु गरेँ पछि पछि त किताब नभइकन मलाई निन्द्रै नलाग्ने सुत्नुभन्दा पहिले उपन्यास पढिहाल्ने त्यो बानी पनि बसाउने मैले नै सुरु गर्नुभएको हो 20 टिचिङ हस्पिटलमा काम गरेँ त्यसपछि मेरो पेन्सन पाक्यो अनि त्यहाँ यति प्रेसर मलाई आउँथ्यो कि होइन राजनीति गर्नुपर्छ राजनीति गर्नुपर्छ धेरै जस्तो मान्छे मलाई आधा के अरे आफ्नो पेसा गर्नभन्दा पनि आधा त राजनीति नै गर्नु पर्थ्यो त्यहाँ बसेर मान्छेहरू आएर सोध्थे गिर्जाबाले के गर्नुहुन्छ कसो गर्नुहुन्छ अनि मलाई भन्थ्यो तपाईँले राजनीति गर्नु पऱ्यो अनि मलाई लाग्यो हो पनि बिपीको अधुरा सपनाहरू छन् त्यो साकार गर्ने राजनीति छ त्यसैले हामीले राजनीति गर्न थाल्यौँ हामीले के सोचेका थियौँ भने अब यो फागुन 7 गते अधिवेशन हुन्छ भनेर यो कोरोनाले गर्दाखेरि त्यो पनि अहिले गर्न सकिन्छ सकिँदैन म भन्न सक्दिनँ अब पिकिङ कहिले हुन्थ्यो कोभिडको कसैले भन्छन् दसैँ ताका हुन्छ कसैले भन्छन् जाडोमा हुन्छ त्यसलाई दृष्टिगत गरेर हामीले 1-1.5 महिना सार्नुपर्ने अवस्था म देखिरहेको छु तर त्योभन्दा बढ्ता सार्नु हुँदैन किनभने त्यसपछि वैधानिक सङ्कटहरू आउनु सक्छ पार्टीभित्र र अहिलेको गतिविधि भनेको त्यही जुममा हामी इन्टरेक्ट गरिरहेका छौँ हुन त जबसम्म हाम्रो गतिविधि बढ्दैन तबसम्म मान्छेहरूको धारणा के हो भने त्यो पनि थाहा हुन सक्दैन तसर्थ मेरो दृष्टिकोणमा अहिले छैन अब यो कोभिडले कति अप्ठ्यारो पार्छ त्यो स्थितिलाई हेरेर हामीले समयमा नै भरसक समयमा नै अधिवेशन गर्नुपर्छ भनेर हामी लागिरहेको छौँ सुरु भएको छ पहिले 50% भन्थ्यो अहिले 100% बढाउने भनेर बनाएको छ सङ्ख्या पनि तर त्यो अनसाइन्टिफिक भयो एकैचोटि 100% कतिपय ठाउँमा क्रियाशील नै छैन भने त्यहाँ बढाउनु पऱ्यो कतिपय ठाउँमा जस्तो चितवनमा त अब 18-20 हजार जति त क्रियाशील छन् अब त्यो बढायो भने त 40 हजार हुन्छन् त्यसरी बढाउनु मिल्दैन त्यसैले ठाउँलाई हेरेर अलिक साइन्टिफिक हिसाबले गर्नुपर्ने थियो तर अब यो निर्णय भइसकेको छ त हामी त्यही उसमा छौँ अध्यायमा छौँ कि अब क्रियाशील कसरी दिने भन्ने कुरा भइरहेको छ 15 जिल्लामा अहिलेसम्म उनीहरूले समायोजन गर्न सकेका छैनन् 2 प्रदेशको एक ठाउँमा पनि भएको छैन यो डालदुरा यहाँ सिन्धुपाल्चोक त्यसपछि त्यो जिल्लामा अहिलेसम्म भएको छैन 15 जिल्ला जतिमा चाहिँ नि भएको छैन यतातिर हाम्रो ध्यान गएको छ महाधिवेशन हुन्छ कि हुँदैन कोभिडको यत्रो ठुलो ऊ छ महामारी छ त्यसमा पनि शेरबहादुरजीले अब यो अधिवेशन गराउन चाहनुहुन्छ कि चाहनुहुन्न उहाँको प्रतिबद्धता छ यो किनभने मुख्य मान्छे त उहाँ नै हो नि सभापति हो नि सभापतिको प्रतिबद्धता भयो भने त हामी जान्छौँ तर उहाँको रवैया हेर्दाखेरि मलाई लाग्छ आलटाल गर्नुहुन्छ त्यसैले फागुन 7 गते नहुन
सकेको खण्ड मलाई लाग्छ एक महिना डेढ महिना भित्र नै हामीले चाहिँ नि महाधिवेशन गर्नै पर्छ नत्र भए चाहिँ नि वैधानिक सङ्कटमा यो पार्टी पुग्छ त त्यसर्थ हामीले चाहिँ यसलाई सिरियसली हेर्नु पर्यो अब होइन अवधि पाँच वर्षको लागि हो अवधि समाप्त भइसकेपछि पनि हामीले यसलाई कम्प्लिट नगर्यो भने हाम्रो वैधानिक आधार के हुन्छ पार्टी नै रहँदैन नि त्यसपछि त यो अप्ठ्यारोलाई हेरेर हामीले चाहिँ नि फागुन चैत वैशाखसम्ममा अधिवेशन गराउनुपर्छ भन्ने मलाई लागेको छ तपाईँले भन्नुभयो अरूहरू अब्बल नभएर म लड्ने होइन मेरो भनाइ के हो भने कि अब शेरबहादुर हुनुहुन्छ हुन त बिमलेन्द्रजी पनि हुनुहुन्छ उहाँले पनि दाबी गर्नुभएको छ तर मलाई लाग्छ अन्तर्गत शेरबहादुर नै हुनुहुन्छ अब शेरबहादुरलाई को कम्पिटिसन गर्नको लागि को व्यक्ति हुन्छ भने मलाई के लाग्छ भने त्यो हिसाबले मैले भनेको यो होइन कि उनीहरू सबल छैनन् भनेर होइन रामचन्द्रजी हुनुहुन्छ यत्रो ठुलो इतिहास भएको मान्छे यत्रो ठुलो योगदान गरेको मान्छे उहाँले त राजनीतिलाई धेरै नजिकैबाट हेर्नुभएको छ नि होइन प्रकाशमान सिंह उनी पनि त गणेशमानजीका छोरा हुन् प्रकाशमान सिंह पनि बलियो नै हुनुहुन्छ हाम्रो के भन्छन् झापाका सिटौलाजी सिटौलाजीले पनि अब दुधी खेप उहाँले छ नि सेकेन्ड म्यान भएर हिजोबाको समयमा पनि सुशीलाको समयमा पनि चलाउनु भयो उहाँ पनि त्यतिकै योग्य हुनुहुन्छ योग्यतामा कुनै प्रश्न चिन्ह छैन खालि स्ट्राटेजिकली कसले जित्न सक्छ भन्ने मात्रै कुरा गर्ने हो भने मलाई लाग्छ शेरबहादुरजीलाई चाहिँ शेरबहादुरजीको नेतृत्वबाट शेरबहादुर हट्नको लागि चाहिँ नि मलाई लाग्छ मैले नै सक्छु भन्ने मलाई लाग्छ किनभने मैले यो मैले आफूले भने भन्दा पनि मलाई म सत्य कुरा आज तपाईँहरूलाई भन्छु मलाई सभापति बन्ने कुनै रहर छैन तर यो मेरो राजनीतिक बाध्यता हो अब कतिजना मान्छे हुन्छ नि रहरले म प्रधानमन्त्री बन्छु म सभापति बन्छु मलाई रहर छैन न प्रधानमन्त्रीको रहर छ न सभापतिको रहर छ तर यो राजनीतिक बाध्यता हो यत्रो धेरै उहाँहरूको लगानी छ त्यो खेर नजाओस् यत्रो धेरै जेल नेल गर्नुभयो होइन के अरे योगदान यत्रो ठुलो छ यो योगदानलाई एउटा निरन्तरता पनि दिनु पर्यो हामीले त्यही हिसाबले म भन्दैछु कि म त्यो योगदान गर्न सक्छु भन्ने मलाई लाग्छ उहाँलाई भेटेको एक डेढ महिना भयो पत्र पत्रिकामा आएका छन् हामीले चाहिँ नि विनोद चौधरीको होटलमा दुईजना भेट्यौँ भने मैले उहाँलाई नभेटेको डेढ महिना भइसक्यो उहाँ हाम्रो जब मिटिङहरू हुन्छ त्यहाँ पदाधिकारीहरूको मिटिङ हुन्छ त्यो बेला म गएको छु नत्र भए चाहिँ मैले कुनै होटलमा शेरबहादुरजीलाई भेटेको निरर्थक कुरा हो यो भेट भएको पनि छैन म बाहिरै गएको छुइनँ अहिले क्वारेन्टाइन जस्तै बसिरहेको छु त्यसैले बाहिर जाने कुरै आएन होटलमा भेट्ने कुरै भएन शेरबहादुरजीले दुई तिनवटा ठुलो ब्लन्डर गर्नुभयो सबभन्दा पहिले म भन्न चाहन्छु चितवनको राजनीति उहाँले भताभुङ्ग गरिदिनु भयो प्रचण्डकी छोरीलाई मेयर बनाउनको लागि बाध्य गराउनु भयो काङ्ग्रेसहरूलाई हँसिया र हतौडामा भोट गर्ने कहिले हँसिया हतौडा कहिले हलोमा त्यहाँको 60 वर्षको राजनीति उहाँले समाप्त पार्नुभयो त्यसपछि आएर पटक पटक मैले भने उहाँलाई सभापति भइसकेपछि मैले उहाँलाई सधैँ साथ दिएँ कहिले पनि आलोचना मैले गरेन जबकि यत्रो डिबाकल भयो हाम्रो चुनाव हारियो त्यसमा पनि मैले भने उहाँ मात्रै दोषी होइन हामी पनि दोषी हो भनेर मैले उहीँलाई साइड गरेँ तर अब आएर म के भन्छु भने उहाँले गल्ती गरेका जस्तो अब अहिले उहाँ बनाउँदै हुनुहुन्छ विभाग 27 विभागमा 46-47 विभाग बनाउँदै हुन्छ त्यो विधान विपरीत किन बनाउँदै हुनुहुन्छ यो 8-9 महिनामा के परिवर्तन हुनसक्छ त्यो विभागले के काम गर्न सक्छ त्यो त गर्न सक्दैन मान्छेलाई आकर्षित गर्न आफूतिर भनेर उहाँले बनाउनु भएको ताकि हाम्रो अधिवेशनमा फेरि सभापतिको उम्मेदवार हुने हुनुहुन्छ उहाँ फेरि जितेर आउने उहाँको सपना होला त्यसैलाई दृष्टिगत गरेर उहाँले गर्नुभयो जसरी प्रचण्डको छोरीलाई उहाँले जुन दिनुभयो उहाँ
आफ्नो उहाँको स्वार्थ थियो कि म प्रधानमन्त्री बन्छु भनेर, त्यो स्वार्थले चितवन जिल्लाको इतिहास नै समाप्त पारिदिनु भयो नेपाली कङ्ग्रेसको हो। गुट उपगुट त उहाँले नै सञ्चालन गर्नुभयो, अहिले पनि भन्नुहुन्छ ए त्यो त मेरो गुटको होइन भन्नुहुन्छ। टिकट वितरणमा समेत उहाँले भन्नुभयो ए त्यो त अर्को गुटको हो, यस्तो गरेर त भएन नि, टिकट त जसले जित्छ त्यसलाई नै दिने हो, मेरो गुट र तेरो गुट भन्नु भएन। उहाँ त सबैको सभापति हो, उहाँले सबैलाई समेट्नु पर्यो, उहाँले समेट्न सक्नु भएन र उहाँ धेरै अल्झिनु भयो यो सरकारसँग, के भन्छन् ओलीज्यूसँग धेरै अल्झिनु भयो आफ्नै उसमा। उहाँले कहिले पनि एउटा दिशा हुन्छ नेपाली कङ्ग्रेसको जुन दिशा हुन्छ त्यो उहाँले दिन सक्नु भएन, त्यसैले पनि उहाँ यो परिवर्तन हुनुपर्छ भन्ने मेरो भनाइ हो। पहिले पार्टीलाई एकजुट गर्ने, गुट र उपगुट समाप्त हुने र सबभन्दा र दोस्रो कुरा के हो भने पार्टीलाई सञ्चालित गर्नु पर्यो, पार्टीलाई क्रियाशील बनाउनु पर्यो, सभापति बन्ने बित्तिकै विभागहरू गठन गर्नु पर्यो, विभागहरूलाई परिचालित गर्नु पर्यो होइन, त्यसपछि एकताबद्ध हामी अगाडि बढ्नु पर्यो, त्यसपछि आउँछ हाम्रो चुनाव। चुनावमा मेरो भनाइ चाहिँ के हो भने चुनावमा सभापति अथवा केन्द्रीय सदस्यको मान्छेहरूले टिकट वितरण गर्नु हुँदैन। मेरो भनाइ के हो भने जसरी यहाँ विकेन्द्रीकरण भएर हामी संहितामा गइसकेका छौँ, पार्टीको पनि विकेन्द्रीकरण हुनु पर्यो। पार्टीको सभापतिहरू जिल्ला सभापतिलाई केही अधिकार दिएको छैन, हामीले के भन्नु पर्यो भने पार्टी सभापतिले निर्णय गर्छ त्यहाँको टिकटको वितरणमा, उसलाई थाहा हुन्छ नि कुन कुन गाउँमा को व्यक्तिलाई दिने हो भनेर। केन्द्रीय सदस्यहरूले छनौट गरे त भएन नि, हुन त हामी पनि हामीले सल्लाह गर्दाखेरि हामीले सोध्ने त्यही पार्टी सभापतिलाई हो, त हामीले निर्णय किन गर्ने, उनीहरूलाई नै निर्णय गर्ने ठाउँ दियौँ। केन्द्रलाई केही त्यसमा आपत्ति छ भने ऊ गरे हुन्छ, सोधे हुन्छ, होइन भने चाहिँ हामीले यो पार्टीको पनि विकेन्द्रीकरण एक किसिमले गर्नु पर्यो होइन। अब हाम्रो तिन तहको सरकार छ, त्यही अनुसार हामीले पनि अब यो विकेन्द्रीकरण गरेर जिल्ला सभापतिलाई अधिकारहरू दियो भने मलाई लाग्छ हाम्रो निर्णय पनि राम्रो गर्छौँ हामीले चुनावमा भन्ने मलाई लाग्छ। अहिले आरोप के छ भने नेपाली कङ्ग्रेसले प्रमुख प्रतिपक्षको के भन्छन् भूमिका राम्ररी निर्वाह गर्न सकेन, यसमा केही हदसम्म यो सत्य पनि हो। हामीले फोकस भएर अब जस्तो एउटा इस्यु आउँछ एकजनाले बोल्छ, अर्को इस्यु आउँछ अर्कोजनाले बोल्छ, अरूले बोल्छ, हामीले एउटै स्वरमा प्रतिपक्षको भूमिका हामीले निर्वाह गरेको भए त्यो अत्यन्त प्रभावकारी हुन्थ्यो भने सबैले आफ्नो आफ्नो हिसाबले भन्छन्। त्यस्तो नभनिकन फोकस्ड भएर अब जस्तो कि मूल्य वृद्धिमा पहिले निर्मला हत्याकाण्डमा नै भनौँ न, त्यत्रो काण्ड भयो अहिलेसम्म लागेको छैन, मूल्य वृद्धि भयो, वाइट बडी काण्ड भयो, त्यसपछि गएर अहिले यो खरिद काण्डहरू भइरहेको छ, एक एक पछि अर्को काण्डहरू भइरहेको छ, त्यसमा हामीले फोकस भएर टार्गेट गरेको भए मलाई लाग्छ प्रतिपक्षको भूमिका हामीले राम्ररी निर्वाह गर्न सक्थ्यौँ भन्ने मलाई लाग्छ। त्यो भएन, त्यसैले हामी चाहिँ तितरबितर भयौँ, एक त सङ्ख्या कम त्यसमा पनि तितरबितर भइसकेपछि त प्रतिपक्षको साँच्चीकै भूमिका भएन भन्ने देखिन्छ। हुन त पार्लियामेन्टमा पनि बोल्ने ठाउँमा पटक पटक हामीले यो सरकारले गरेको नराम्रो कामलाई चाहिँ उजागर गर्ने प्रयत्न चाहिँ गरेका छौँ, हामीले नगराए होइन, प्रतिपक्षको भूमिका खेलेकै छौँ, तर त्यो एकबद्ध र फोकस्ड भएर नखेल्न सकेकोले तपाईँहरूलाई के लाग्छ भने प्रतिपक्षको भूमिका राम्ररी खेल्न सकेन भनेर। डेमोक्रेसीमा प्रतिपक्ष पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ जति सत्तापक्ष होइन। यो थिसिस र एन्टिथिसिस भन्छ नि, थिसिस एन्टिथिसिसले सिन्थेसिस हुन्छ, अगाडि बढ्छ, प्रोग्रेस गर्छ, त्यस्तै हो सत्तापक्ष र विपक्ष यिनीहरू दुईजनाको उल्लेख गरेर अनि हामी राष्ट्र अगाडि बढ्छ, किनभने प्रतिपक्षले त सतर्कता अपनाउनु पर्ने हो नि। कोभिडको बारेमा सरकारले त टोटल असफल भयो भन्ने मलाई लाग्छ। सर्वप्रथम विदेशबाट जब आउँथे उनीहरूलाई उनीहरूको स्क्रिनिङ गर्ने स्क्रिनिङ पटक्कै भएको छैन। अहिले तपाईँलाई हामीहरू मेडिकलमा भन्छन् के भन्छन् प्रब्लम कति छ भनेर त्यो पनि थाहा छैन हामीलाई, किनभने यहाँ स्क्रिनिङ नै भएको छैन।
कसैलाई शंका लाग्यो उले गरेर आफ्नो टेस्ट गर्छ त्यस्तो नभएर जनरल के भन्छन् यो पीसीआर टेस्ट सर्वसाधारणलाई गरे भने वा तथ्य त थाहा हुन्थ्यो नि अनि हामी लड्न हामी सक्षम हुन्छौँ कति मान्छे थाहा छ हामीलाई अहिले अहिलेसम्म नेपाल अधिराज्य छोडिदिनु काठमाडौँमा पनि कति मान्छे सङ्क्रमित छन् थाहा छैन होइन र भइहाल्छ अनि त्यसपछि थाहा हुन्छ यसो भएछ भनेर अब नेपाली कङ्ग्रेसको प्रेस स्वतन्त्रता भनेको नेपाली कङ्ग्रेसको लागि अत्यन्त महत्त्वपूर्ण विषय हो प्रेस स्वतन्त्रता नभइकन हामी कसरी हामी आफ्नो देशलाई चाहिँ नि लोकतान्त्रिक देश भन्ने लोकतन्त्रका जुन कुनै पनि देशमा उनीहरूले हेर्छन् कि प्रेस स्वतन्त्रता छ कि छैन भनेर र नेपाली कङ्ग्रेस प्रेस स्वतन्त्रताको पक्षमा सुरुदेखि नै छ तसर्थ र झन् पनि अहिले आएर तपाईँहरूले जुन भूमिका खेल्नु भएको छ त्यो अत्यन्त राम्रो हो सराहनीय भूमिका खेल्नु भएको छ बाह्र वर्ष पुगेकोमा म तपाईँहरूलाई बधाई र शुभकामना दिन चाहन्छु म शुभकामना दिन चाहन्छु तपाईँहरूले गरेको काम अत्यन्त राम्रो छ चेतना जनचेतना जगाउने सतर्कता गर्ने खास गरिकन कोभिड सम्बन्धी जुन अहिले समस्याहरू उत्पन्न भएको छ तपाईँहरू फ्रन्ट लाइनमा हुनुहुन्छ तपाईँहरू बेला बखतमा गएर मान्छेहरूसँग जसरी अहिले अन्तर्वार्ता लिइरहनु भएको छ तपाईँहरू नै फ्रन्ट लाइनर हुनुहुन्छ तपाईँहरूलाई म सल्युट गर्न चाहन्छु र तपाईँहरू पनि सुरक्षित बस्नुहोस् भन्ने पनि भन्न चाहन्छु तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु मलाई यसरी आएर बोलाएर तपाईँहरूले अन्तर्वार्ता लिनु त्यसको लागि धेरै धेरै धन्यवाद आदरणीय दर्शकहरू नेपाली काङ्ग्रेसको 14 महाधिवेशन सन्निकट छ कोरोना भाइरस नआएको भए यो महाधिवेशन धेरै पहिले नै भइसक्नुपर्ने थियो नेपाली काङ्ग्रेसभित्र पनि अनेक खालका अन्तर्विरोधहरू छन् त्यो यसै त त्यो मासबेस पार्टी हो र उ त्यो एक हिसाबले भन्यो भने कम्युनिस्टहरूले भन्दा अथवा लेनिनको भाषामा भन्यो भने अथवा अहिलेकै प्रदीप गिरीको भाषामा भन्यो भने नेपाली काङ्ग्रेसकै नेता प्रदीप गिरीको भाषामा भन्यो भने बुर्जुवा पार्टी हो बुर्जुवा पार्टीमा त्यस खालको विशृङ्खलता हुने नै भयो र अहिले शशाङ्क कोइरालाले अब आगामी नेतृत्व कसको हुने नेपाली काङ्ग्रेसको नेतृत्व कसले गर्ने भन्नेमा शेरबहादुर देउवाको उमेरका हिसाबले पनि झन्डै 76-77 वर्षको उमेरमा पुगिसक्नुभएको छ त्यस कारणले पनि स्वाभाविक रूपमा शशाङ्क कोइरालाले आफू स्वाभाविक आगामी नेतृत्वको पार्टी सभापतिको उम्मेदवार भएको दावी गर्नुभएको छ र सँगसँगै उहाँले नेपाली काङ्ग्रेसका आगामी दिनका चुनौतीहरू सीमा समस्यालाई कसरी समाधान गर्ने र नेपाली काङ्ग्रेसकै र बिबी कोइरालाले सान दाजुले अगाडि सारेको लोककल्याणकारी राज्यको समाजवादी राज्यको अवधारणालाई जनताका बिचमा कसरी लिएर जाने र जबरजस्त रूपमा स्थापित भएको नेकपाको मुकाबिला गरेर नेकपासँग कसरी प्रतिस्पर्धा गरेर जाने भन्ने बारेमा पनि उहाँले बताएको तपाईँहरूले यो सुनिसक्दाखेरि नेपाली काङ्ग्रेसको आजको हालत आजको अवस्था कस्तो रहेछ भन्ने कुराका बुझ्नका लागि थोरै भए पनि तपाईँहरूलाई सघाउ पुग्यो होला भन्ने मलाई लाग्दछ यही भदौ 23 र 25 गते 3 दिन बिपी कोइरालाको 24 गतेको जन्म जयन्तीको अवसरमा 3 दिन बिपी कोइराला विशेष अभियान एबिसीले सञ्चालन गर्दैछ र त्यसमा धेरै नेपाली काङ्ग्रेससँग नजिक रहेका प्रजातान्त्रिक विचारसँग नजिक रहेका बिपी कोइरालाको विचारसँग नजिक रहेका विज्ञ विश्लेषक र नेताहरूले आफ्ना विचारहरू व्यक्त गर्नुहुनेछ र ती व्यक्त गरिएका विचारहरूलाई पनि आगामी नेपाली काङ्ग्रेसको महाधिवेशनमा एक जबरजस्त सन्दर्भ सामग्री बन्न सक्नेछन् त्यसको पनि एबिसीले नै आज अगुवाई गर्ने तहमा आइपुगेको छ भन्ने हाम्रो दाबी छ हामीलाई दिनदिनमै दैनिक रूपमा भएका घटना अपडेट गर्नु छँदैछ ती घटना अपडेट गरेर पुगेको छैन हामीलाई इन्डेप्थमा जानु छ इन्डेप्थमा जानुको अर्थ आज कोरोना भाइरसबाट आक्रान्त भएका नेपाली जनताहरू काला पहाड र काला पत्थरमा पुगेका नेपाली जनताहरू र फर्केका र फेरि पनि कोरोना भाइरस भारतमा आज मात्र सङ्क्रमितको सङ्ख्या भन्यो भने 1,00,000 पुग्दैछ त्यही चाहिँ आफ्नो रोजीरोटीका लागि फेरि पनि सीमामा लामबद्ध भएका जनताको जीवनस्तर कसरी उकास्ने भन्नेमा मिडियाका तर्फबाट कसरी राज्यलाई बढ्ता जिम्मेवार बनाउन सकिन्छ रेस्पोन्सिबल बनाउन सकिन्छ भन्ने अभियान सञ्चालन गर्नु छ त्यो अभियानका लागि तपाईँहरूले पनि सदैव साथ दिनुहोला र अर्को हप्ता हामी अर्को विशेष कार्यक्रमका साथ उपस्थित हुनेछौँ त्यतिन्जेल हामी सबैलाई बिदा दिनुहोस् नमस्कार